नमस्कार इमेज एफएमको दैनिक प्रस्तुति कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ म सन्जीव बगाले कार्यक्रम श्रोतासँग सांसदमा हामी एकजना सांसदसँग कुराकानी गर्छौँ विशेष त देश निर्माणका क्रममा सांसदहरूले के भूमिका खेलिरहेका छन् आफ्नो जिल्लाको विकासका लागि सांसदले के काम गरिरहेको छ जनतामाझ गरेका बाचाहरू कति पुरा भए कति पुरा हुन बाँकी छन् यिनै विषयमा खबरदारी गर्ने कार्यक्रम हो श्रोतासँग सांसद आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं प्रमुख सचेतक जो धादिङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ परशुराम तामाङ उहाँसँग तपाईँ श्रोताले आफ्ना जिज्ञासा राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर चार शून्य शून्य छ पाँच दुई पाँच चार शून्य शून्य छ पाँच दुई पाँच र चार शून्य शून्य छ पाँच दुई छ चार शून्य शून्य छ पाँच दुई छ काठमाडौँभित्रका श्रोताले चार शून्य शून्य छ पाँच दुई पाँचमा टेलिफोन गर्नुहोला र काठमाडौँ बाहिरका श्रोताले चार शून्य शून्य छ पाँच दुई छमा टेलिफोन गर्नुहुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु कृपया आफ्ना प्रश्न तथा जिज्ञासा राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला साथै आफ्ना प्रश्न तथा जिज्ञासा छोटकरीमा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ आउनुहोस् श्रोता आजका हाम्रा कार्यक्रमका अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं प्रमुख सचेतक परशुराम तामाङलाई स्वागत गरौँ परशुरामजी यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद दन, अब मुलुकमा एकातिर नाकाबन्दी छ एक सय छप्पन्न दिन भइसक्यो नेपाली जनताले नाकाबन्दीको सामना गरेको नाकाबन्दीको चपेटामा परेका जनताको दैनिकी त चौपट छ नै त्यो सँगसँगै तपाईँ भूकम्प प्रभावित एउटा जिल्लाको प्रतिनिधि पनि हो ती भूकम्प पीडितहरू कति पीडित होलान् अझै जुन के अरे पहिलो कुरामा के अरे यो इमेज एफएममा सबभन्दा पहिला बिहानीको नमस्कार नाकाबन्तीले जुन एक सय छप्पन्न दिनसम्ममा नेपाली जनता प्रभावित हुनुभन्दा अगाडि हाम्रो दुई चार योभन्दा एक वर्ष अगाडिको वैशाख बाह्र गतिको भूकम्पले हाम्रो जिल्ला प्रभावित छँदैछन् त्यसमध्ये चौध जिल्ला प्रभावित भएको सबैलाई थाहा छ त्यो बाहेक अरू जिल्लामा पनि प्रभावित भएको छ यस क्रममा भूकम्पबाट थलिएर बसेका नेपाली जनता मेरो धादिङका जनताहरूमा प्रभाव पक्कै पनि पऱ्यो कि संविधान लेखनपछि जुन किसिमको उल्लासमय वातावरणमा सबैले स्वीकार गर्न सक्ने संविधान निर्माण गर्न सकेको खण्डमा यो नाकाबन्दी आउने थिएनन् ना? जहाँसम्म लाग्छ केही त्रुटिका कारण संविधानमा चित्त नबुझेका कारणले मधेसी मोर्चाले नाकाबन्दी गर्नुभयो यस क्रममा नेपाली जनताले दैनिकी उपभोग गर्नुपर्ने सामानको आवश्यकतालाई पूर्ति गर्न सकिन सा देशमा साह्रै सङ्कटमय जीवन बिताइरहेको छ त्यसमाथि भूकम्पबाट प्रभावित रहेका मेरो जिल्लाका भूकम्प प्रभावित पीडितहरू साह्रै कष्टकर जीवन बिताइरहेको अवस्थामा छ यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेलो हजुर नमस्कार नमस्कार कहाँबाट हुनुहुन्छ म कुमारी गालबाट हजुर विष्णुजी हजुर नमस्कार नमस्कार हामीले जनताले उठाएका आवाजहरूप्रति यहाँहरूलाई अलिकति खल्लो पनि लाग्न सक्ला कृपया माफ गरिदिनुहोला अनि तपाईँहरू राजनीति पार्टी भन्नुहुन्छ म चाहिँ राजनीतिक विनाशकारी भन्छु किनभने कृपया छोटकरीमा राखिदिनु होला प्राकृतिक नभनिकन पृष्ठभूमिको बाजा बजार आउँदैन राजनीतिक पा राजनीतिक प्रकोप चाहिँ सिधै आउँदो रहेछ जसले अहिले अन्तर्राष्ट्रिय कानुनको सम्बन्ध अवहेलना गरेर हामी नेपालीलाई यस्तो दुःख र दुःखको भुमरीमा धकेलेको छ तिनै असभ्यहरूलाई तिनै नेपाली जनताका दुश्मनहरूलाई तपाईँहरू कार्पेट ओछ्याएर वार्तामा ल्याउनुहुन्छ अब मलाई एउटा जवाफ दिनुहोस् नेपाली तपाईँहरूको सरकारले तपाईँहरूको पार्टीले ती नेपाली जनताका दुश्मनका के के सामु के के समर्पण गर्नुहुन्छ र त्यसको आडमा नेपाललाई दोहन गर्न खोज्ने भारतको चाहना के के पुरा गर्नुहुन्छ र नेपाली जनतालाई कतिसम्म आघात पुर्याउनुहुन्छ जवाफ दिनुहोस् धन्यवाद विष्णुजी जुन किसिमको राजनीतिक कर्मीहरू विनाशकारी भन्ने खालको प्रश्न तपाईँले उठाउनुभयो यसको लागि म के भन्न चाहन्छु भन्नुहोला भने तपाईँको सबै पार्टी राजनीतिक कर्मीहरू विनाशकारी हुँदैन यो विनाशकारी निम्त्याउनको निम्ति पार्टीभित्र हरेक पार्टीभित्र विनाशकारी व्यक्तित्वहरू पनि हुन्छ त्यो विनाशकारी व्यक्तित्वहरूलाई छनौट गर्ने क्रममा हामीले विनाशकारीको <coughs> र अब विनाश कार्य गर्न नसक्ने व्यक्तिको छनौट गर्ने प्रक्रियामा पनि हामीले अलिकति गल्ती गरे जस्तो लाग्छ जहाँसम्म लाग्छ अहिले मधेस मोर्चाहरूलाई हामीले कार्बेट बिछाएर स्वागत गर्दैछ र के चाहिँ गुमाउनु पर्यो भन्ने कुरा भएको छ यी कुराहरूमा के छ भन्नु होला भने उहाँहरूको जायज मागलाई हामी सम्बोधन गर्नुपर्छ र नेपाल एउटा यस्तो देश हो हिमाल पहाड र मधेस नमिलिकन यो नेपाल बन्न सक्दैन त्यसकारणले मधेसी मोर्चाहरूलाई वार्तामा ल्याउँदैमा हामीले आपत्ति जनाउनु पर्ने र उहाँहरू वार्तामा बस्दैमा त्यस्तो खालको हामीले आपत्तिजनक कुरो गर्नुपर्छ जस्तो मलाई लाग्दैन त्यस कारणले यहाँले जुन कुरा सोध्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु

एक बोरा सिमेन्टीको पन्ध्र सय रुपियाँ एउटा फलामको एउटा फलामको तिस फिटको तिन के अरे पच्चिस सय रुपियाँ तपाईँले यसरी भाउ बढाएर राज्यले तपाईँलाई रा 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 किन भनेर सामान दिन्छ भने तपाईँले दुई लाख रुपियाँले घर बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न प्रश्न नम्बर एक हजुर बिरोची जुन किसिमको राज्यबाट दिने दुई लाख रुपियाँले अहिलेको समयमा बा भूकम्पबाट प्रभावित रहेका जनताको घर बनाउन सक्दैनौँ भन्ने खालको आवाज हामीले पटक पटक चाहिँ नै सदनमा उठाइरहेको छौँ पार्टीका मिटिङहरूमा उठाइरहेको छौँ यसरी उठाउँदै गर्दाखेरिमा राज्यसँग अहिले उपलब्ध र स्रोत साधन नै अहिलेको अवस्थामा यति मात्र बाँड्न सक्ने स्थिति भएको हुनाले अहिले राज्यले यति दिन खोजिरहेको छौँ पक्कै पनि महँगी बढेको छ सारा कुराको महँगी बढ्दा बढ्दै पनि हामीले यी कुराहरू उपलब्ध गराएको छौँ आगामी दिनमा यदि राज्यसँग स्रोत प्रशस्ती मात्र जुटाउन सक्यो भने थप हुनसक्छ हामी आवाज उठाउँदै आएको छौँ यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ हेलो हजुर नमस्कार नमस्कार कहाँबाट बोल्दै हुन्छ म हरि विश्व शर्मा हजुर हरिजी नमस्कार न, नमस्कार तपाईँहरूलाई चाहिँ अघि भन्नुभयो कि एकजना मित्रले राजनैतिक कारण नै रहेछ महामारी फैलाउने जस्तो कुरा गर्नुभएको थियो यो साँचै कुरा रहेछ किनभने राजनीतिले नै देश बिगार्दोरहेछ तपाईँहरू जस्ता नेताहरू जस्तो तपाईँ धार्जिलिङको हुनुहुन्छ होला अब धार्जिलिङ टिजलिङमा हेर्नुहोस् भूकम्प पीडितले भूकम्पको कारणले चाहिँ खाना लाउन यस्तो चिसोमा कठङ्ग्रिएर बसिरहेको छ तपाईँको म त चिसो भएन र भारतले नाकाबन्दी गर्दा र के अरे तराई मधेसीले यत्रो दुःख दिँदा पनि यी राजनीति नेताहरू भनाउँदा सबै तपाईँ लगायत सबै नेताहरू यो जनताको दुःख र मर्का नबुझ्ने यी जनताले हेर्नुहोस् त अहिले कस्तो छ काठमाडौँमा गाडीको चाप पेचीकै छ चा, तेल ब्ल्यागमा पाइरहेको छ तपाईँकै पार्टी सरकारमा होला अथवा अरूको पार्टी होला यस्तो अवस्थामा जनतालाई राहत दिन नसक्ने राजनीतिक ने दलका नेताहरूलाई के जनताले सधैँ जस्तै कार्पेट ओछ्याएर गाउँ गाउँ आउँदा स्वागत गर्ला जस्तो लाग्छ तपाईँहरूलाई धन्यवाद हरिजी जहाँसम्म लाग्छ पहिलो कुरा तपाईँले मेरो जिल्लाको सेर्तुङ टिप्लिङको बारेमा पनि बताइसक्नुभयो वा तपाईँ त्यहाँको बारेमा जानकारी हुनुहुँदो रहेछ भौगोलिक हिसाबले ती गाउँहरू विकटै छन् ती गाउँहरू तपाईँको भूकम्प आएको बेलामा होस् अथवा भूकम्प नआएको बेलामा होस् विकटमै छन् त्यहाँको जनताहरू दुःख भोगिरहेको अवस्थामा छन् यस क्रममा अहिले हामीले सक्तो किसिमका सरकारी निकायबाट उपलब्ध गराउनु पर्ने राहतका कुराहरू हामीले उपलब्ध गराइरहेकै छौँ जहाँसम्म लाग्छ तपाईँले पत्र पत्रिका मिडियाको मार्फत नै बुझिराख्नु बुझिराख्नुभयो होला त्यहाँ अहिले हिउँ परिरहेको छ त्यहाँको जनतासँग हामी प्रत्यक्ष सर सम्पर्क भइरहेको अवस्था छ त्यस कारणले त्यो ठाउँको लागि कसरी गर्नुपर्छ भन्ने कुरा हामीले मैले मात्र होइन हामी सबै पार्टीका सांसदहरू मिलेर सबै पार्टीका पार्टी प्रतिनिधिहरू मिलेर त्यहाँको समस्या समाधान गर्नको निम्ति जब भूकम्प आयो त्यो बेलादेखि हामीले चाहिँ त्यहाँ डिटिआरसीको बैठकमा बसेर पहिलो प्राथमिकतामा राखेर रा, हामीले त्यो गाउँलाई उद्धार गर्नेदेखि लिएर रा, राहत पुर्याउने काम हामीले गरिरहेको अवस्था छ त्यहाँको जनतालाई थाहा छ कि हामीले के काम गर्यौँ के काम गरेन भन्ने कुरा हामी त्यो दार्जिलिङ जिल्लाको भूकम्प उद्धारको निम्ति सबै पार्टी एकबद्ध भएर अगाडि लडेको थियौँ र त्यहाँका जनतालाई राहत दिनको निम्ति हामी एकबद्ध भएर अघि बढेको अवस्था छ त्यस कारणले म के भन्न चाहन्छु भन्नुहोला भने राज्यबाट उपलब्ध हुन सक्ने सङ्घ संस्थाबाट दिलाउन सक्ने राहतहरू हामीले दिइरहेको अवस्था छ पक्कै पनि दुःख छ किन भन्नु होला त्यत्रो भूकम्प आउँदाखेरिमा दुःख नहुने कुरै छैन अर्को कुरा, ना। कुरा भारतले नाकाबन्दीको अवस्था तेल ब्ल्याकमा बिक्री भइरहेको अवस्था यहाँले बताइसक्नु भएको छ त्यो यो बजारमा भइरहेको कुरा हो र यहाँ भइराख्दाखेरिमा हाम्रो पार्टी पनि सरकारमा समावेश छ भर्खर के अरे समावेश भएको कारणले गर्दाखेरिमा त्यस्ता खालका व्यक्तिहरू मैले योभन्दा अगाडि पनि भनिसकेँ तपाईँ एउटा कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला त्यो पार्टीमा आबद्ध भइराख्दाखेरिमा तपाईँले छनौट गरेका व्यक्तिहरू त्यो नेतृत्वकर्ताहरू सही ठाउँमा दिनुभयो वा भएन तपाईँ एकचोटि आफैले पनि सोच्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा सोच्दाखेरिमा राज्य चलाउन सक्ने र नेतृत्व दिन सक्ने व्यक्ति कस्तोलाई छनौट गर्नुपर्छ हामी सबैले बुझ्नुपर्छ र नेतृत्वकर्ता जो पार्टीमा लागेका नेतृत्वकर्ताहरू छन् उहाँहरूले पनि बुझ्नुपर्छ कि जनताको यस्तो बिहाल भएको अवस्थामा

ए सांसदजीलाई म के भन्न चाहेको छु भने नि एउटा के अरे मधेसी मोर्चा पार्टीलाई चाहिँ सकारात्मक कुरा गर्दा के अथवा के अरे वर्तामा ल्याउँदाखेरि यति दुःख लागिरहेको छ भने उता पहाडतिरको हिमालतिरको साथीहरूलाई भने नि म उहाँलाई यो भन्न चाहन्छु भने यो बोर्डर मेरो घरको छेउमा छ एक किलोमिटर पनि छैन मेरो घर छेउमा यो बोर्डरको जुन सिमान जुन छ नि यसलाई जोगाउने मान्छे म प्रभु नारायण यादव हो त्यो हिमालको साथी होइन पाहाडको साथी होइन र यति याद गर्नु होला उहाँ त्यो साथीले जुन क्वेसन उठाउनु भएको थियो भने उहाँप्रति यति दुःख लाग्यो भने हाम्रो सांसदजीलाई राम्रोसँग उहाँलाई के अरे जवाब दिनुभयो बडा खुसी लाग्यो तर के छ भने मा ता यो बोर्डरको संरक्षण गरेर यो मधेसी हो अनि राष्ट्रवादी चाहिँ त्यहाँ के अरे हिमाल र पहाडमा बस्ने मान्छे चाहिँ भयो भनेर बडा दुःख लाग्यो तर तपाईँलाई सांसदजी म यो पनि क्वेस्चन गर्न चाहन्छु यो मधेसी मोर्चालाई वर्तामा नल्याइकनी यो के अरे सारा कुरा मेरै नगरिकन यो आन्दोलन यो चारजना मोर्चाको नेता बाहेकबाट निस्किएर पुस्केर गोइत र डला र रह, टे र हातमा जान सक्छ तपाईँहरूलाई विचार गर्नुहोला हामी भनेको एउटा के अरे एउटा नेतृत्व चारवटा मोर्चाको पार्टीको मान्छे म तपाईँलाई कुरा गऱ्यौँ यसमा तपाईँहरू सकारात्मक कुरा गरिदिनु होला धन्यवाद धन्यवाद प्रभु नारायण यादवज्यू हामी मैले पक्कै पनि सकेको छु कि नेपाल एउटा हिमाल पहाड र मधेस मिलेर बसेको देश हो हामी मधेसीहरू भन्दैमा मधेसीहरू तपाईँको राष्ट्रवादी हुन्न भन्ने कुरा धारणा हामीले राख्नु हुँदैन पहाड भन्दैमा तराईमा बसोबास गर्ने पहाडीलाई मधेसीले तपाईँको पहाडीलाई चाहिँ धपाउने काम गर्नु हुँदैन हिमालका व्यक्तिलाई धपाउने काम गर्नु हुँदैन मधेसभित्र राष्ट्रवादी व्यक्तित्वहरू देखेको छन् मधेसभित्र पनि खराब व्यक्तित्वहरू पनि देखेको छन् पाहाडेभित्र पनि खराब व्यक्तित्वहरू पनि छन् जो खराब व्यक्तित्वहरूको नेतृत्वमा यो सरकार पुग्छ यो राज्य सञ्चालन गर्ने चाहिँ नि अब मेकानिजम पुग्छ त्यो बेलामा राष्ट्रले धोक् पाउँछ राष्ट्रले दुःख पाउँछ नेपाली जनताले दुःख पाउँछ त्यस कारणले हामीले हाम्रो क्षेत्रीयगत रूपमा सामुदायिक रूपमा जातीयगत रूपमा यो दङ्ग फैलाउने एक आपसमा आरोप लगाउने खालको कुरा गर्नु हुँदैन हामी मिलेर जानुपर्छ जहाँसम्म लाग्छ मधेसी मोर्चा वार्तामा आउँदैमा पाहाडी के अरे आतिनुपर्ने रिसाउनु पर्ने र पाहाडीहरू तराईतिर चाहिँ नि बस्दैमा मधेसी मोर्चाहरू लखेट्नुपर्छ भन्ने त्यो विचार राख्नु हुँदैन भन्ने मलाई लाग्छ धन्यवाद श्रोता हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ कार्यक्रम श्रोतासँग सांसदमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक एवं सांसद परशुराम तामाङ उहाँसँग तपाईँ श्रोताले आफ्ना जिज्ञासा राख्न काठमाडौँभित्रका श्रोताले चार शून्य शून्य छ पाँच दुई पाँच र काठमाडौँ बाहिरका श्रोताले चार शून्य शून्य छ पाँच दुई छमा टेलिफोन गर्न सक्नुहुन्छ कृपया आफ्ना जिज्ञासा तथा प्रश्न राख्दा छोट गरिमा होला र आफूभन्दा अघिल्ला श्रोताले दोहोऱ्याएका अथवा राखेका जिज्ञासाहरूलाई नदोऱ्याइदिनुहोला यति बेला कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेलो हजुर नमस्ते नमस्कार कामको बोल्दै हुन्छ सबभन्दा पहिलो चाहिँ के भने हामी आज एक सय पचास पचपन्न दिन कति भयो हामी नागन्न दिनको घेरामा छौँ होइन छप्पन्न दिन एक सय एक सय छप्पन्न दिन भयो घेरामा छौँ र यो घेरा वास्तवमा हामी नेपालीको एउटा दुर्भाग्य हो होइन भन्दा भन्दै पनि हामीले यो पार गर्नै पर्छ हामीले नेतालाई निर्यात गर्न पनि सकिँदैन हाम्रै नेताहरू यिनीहरूले नै गर्नुपर्छ होइन हामीले विदेश पठाउन उनीहरूलाई सकिँदा पनि सकिँदैन यस कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कर्तव्य आफ्नो ठाउँमा छँदैछ र हामीबाट गर्दा गर्दै पनि हामीलाई गर्न नदिएको हो हामीले चार बुधे ल्यायो होइन एघार बुधे मधेसवादीले ल्यायो हाम्रो परराष्ट्र मंद, मन्त्रीज्यूले चार बुधे लिएर आउनुभयो हामी सबै यस्तो घेराबन्दीमा भारतमुखी भएर हामी बाँच्न बाध्य भएका छौँ होइन वास्तवमा नेपालको जलस्रोतको प्रयोग गर्नेको लागि रहेको भारतको महत्त्वपूर्ण पक्ष पनि हो हामीलाई सर्वविदितै छ यो कुरो एकदमै हामीले ढाँट्नु पनि हुँदैन हाम्रा यी चार बुझे एघार बुझै उतैबाट आएका हुन् त्यो पनि एकदम शाश्वत सत्य हो हामी पराधीन छौँ हामी नेपाली है र यसमा भारतको विस्तृत अध्ययनको लागि करोडौँ खर्च पनि गरेको छ मलाई हामीलाई यस्तो लाग्दैन यो आन्दोलनको नाममा मधेसमाथि दललाई सोही रणनीति अनुसार परिचालन गरिएको हो र सीमाङ्कनको बखेडा झिकेर हाम्रो यो वार्ता चाहिँ सफल हुन होइन र हामी नेपाली भन्ने लाग्दैन हामीलाई धन्यवाद हामी, हामी पक्कै पनि एक सय छप्पन्नौ दिनको नाकाबन्दीको घेरामा छौँ नेपाली जनता पीडितमा छौँ पीडामा छौँ त्यस्तै गरी हामी स्वाधीन नभएर पराधीन अवस्थामा छौँ भन्ने कुरा पनि व्यक्त गरिसक्नु भएको छ हामी भारतमुखी छौँ अथवा चाइनामुखी छौँ भन्ने भावनाहरू पनि व्यक्त गरिसक्नु भएको छ हामी स्वाधीनता हुनको निम्ति हामी नेपालीहरू नेपालीले नै आफ्नो नि निर्णय गर्न सक्नुपर्ने अवस्था आउँछ यस क्रममा भारतसँग राख्नुपर्ने सम्बन्ध भनेको हामीले आ... पराष्ट्र नीतिबाट कुटनीतिक पहलबाट उहाँहरूसँग सम्बन्ध कसरी राख्ने हो नेपालीले आफ्नो कुरा कसरी राख्ने हो र रा कुन सीमाभित्र राख्ने कुन सीमासम्मको चाहिँ वार्ता गर्न सकिन्छ भन्ने कुरा नीति तयार हुनुपर्छ त्यो परराष्ट्र मन्त्रालयबाट परराष्ट्र मन्त्री जो व्यक्ति फेर्न सकिन्छ त्यो नीति फेर्नु हुँदैन त्यस्तै गरी तपाईँको वार्ता सफल हुन्छ हुँदैन वार्ता चाहिँ नि भन्ने क्रममा वार्ता सफल हुनुपर्छ वार्ता सफल भएन भने भोलिका दिनमा हामी नेपाली सबैले दुःख पाउँछ उहाँहरूको जाइज मागलाई सम्बोधन गर्नुपर्छ जायज माघभन्दा अरू कुरोलाई हामीले सम्बोधन गर्नु हुँदैन भन्ने म पक्षमा छु उहाँहरूले मागेका सबै कुरा सम्बोधन गरेर दिइहाल्नुपर्छ भन्नेमा छैन नेपाली एक आपसमा मिलेर बस्न सक्ने नेपालीले पचाउन सक्ने नेपाली स्रोत साधनले पचाउन सक्ने खालको वार्ता हुनुपर्छ वार्तामा आउनुपर्छ उहाँहरू पनि सरकार पक्ष लो पनि लचिलो हुनुपर्छ उहाँहरू पनि लचिलो हुनुपर्छ दुवै पक्ष कडाभन्दा कडा रूपमा प्रस्तुत भयो भने फेरि वार्ता बाँड्न सकिन्छ आखिरमा दुःख पाउने नेपाली जनताले पाउँछ जहाँसम्म लाग्छ पक्कै पनि हो हामी नेपाल जलस्रोतका धनी पनि हो प्राकृतिक स्रोत साधनले परिपूर्ण भएको देश हुँदाहुँदै पनि हामीले प्राकृतिक स्रोत साधनहरूलाई उपयोग गर्न नसकेको अवस्थामा आज नेपालले दुःख पाइरहेको छ सँगसँगै अब यो जलस्रोतका धनी देश नेपाल यो जलस्रोतलाई प्रयोग गर्न नसक्दाको अवस्थामा अहिले हामी लोड सेडिङको मारमा छन् यो सबै कुरा प्रयोग गर्नको निम्ति सबै कुरा परिचालन गर्नको निम्ति पहिलो कुरा शान्ति सुव्यवस्था कायम नभइकन यो यस्तो अन्य अवस्थामा सम्भव नहुने हुँदा वार्ताद्वारा आन्दोलनकारी पक्ष मोर्चाहरूलाई वार्तामा ल्याएर यी काम अगाडि बढाउनु पर्छ जस्तो लाग्छ कतिवटा जुन यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ हेलो हेलो नमस्कार नमस्कार कामाटको हुन्छ मजुर कुमारजी समाज जे नमस्कार नमस्कार मलाई चाहिँ के लाग्यो भने यो पैँचालो गएको चाहिँ झनै झनै अब नौ महिना भइसक्यो अनि उद्घाटन पनि अस्ति भयो अब यो भैँचालोको वितरण गर्ने राहत वितरण गर्ने भने त्यो पनि सम्मको लागि फेरि स्थगित भयो अनि गर्न खोजेपछि त्यो भैँचालोबाट बचेकाहरूलाई पीडितहरूलाई फेरि अर्को जाडो अर्को फेरि बाढी पीडित बैशाखमा राहत बाँडेपछि फेरि दुई तिन महिना लाग्ने होला अनि त्यो घर बनाउने कहिले हो त्योभन्दा अगाडि नै मान्छे अलि आधीभन्दा बढी मर्नु भनेर यस्तो ढिलाइ गरे हो कि होइन भने यदि सभासदहरू चाहिँ मरेको भएदेखि यो तुरन्तै होला जनतालाई चाहिँ किन नसोचेको होला उप प्रधानमन्त्रीको काम पनि अलिकति तपाईँको पार्टीको पनि अध्यक्ष उप प्रधानमन्त्री छ उहाँको पनि यसमा त अलिक दायित्व होला नि धन्यवाद म चाहिँ नि तपाईँको मेरो पार्टीको उप प्रधानमन्त्री हुनुहुन्न उहाँ उप प्रधानमन्त्री हुनुभएको चाहिँ राप्रपा नेपालको म राप्रापाको हुँ जहाँसम्म लाग्छ घर बनाउनु ढिलो भयो र यो कुरो वास्तविक सत्यता हो यो ढिलो हुनुको पनि केही कारणहरू छन् यो किन ढिलो भयो भन्ने कुरा यहाँहरूले पत्र पत्रिकाबाट थाहा पाइसक्नु भएको छ किनभने यो ठुला दल काङ्ग्रेस र एमाले बिचमा योभन्दा अगाडि आठ महिना अगाडि जुन किसिमको प्राधिकरण गठन गर्ने क्रममा नै उहाँहरू बिचको द्वन्द्वले विवादले गर्दा यो ढिलो भएको हुन् त्यसले गर्दा हामी सभासद्हरू सांसदहरूले साना दलकाहरूले काङ्ग्रेस एमाले भित्रका माओवादीभित्रका सांसदहरूले धेरैभन्दा धेरै कुराहरू ढिलो भयो जनता मारमा पर्यो पीडामा पर्यो जनताले पीडा भोगिरहेको छौँ भन्ने कुरा हामीले सदनमा नउठाएको होइनन् उठाएको हुन् फलस्वरूप अब ढिलै भए पनि प्राधिकरण गठन भएको छ र यो दुई लाख रुपियाँ दिएर घर बनाउने क्रम अगाडि बढिरहेको छ यसमा ढिलो भए पनि हामीले चाहिँ नि फेरि चाँडोभन्दा चाँडो गराउनको निम्ति सरकारको ध्यान आकर्षण गराउनु छ सरकारलाई सतर्क र ज्वाय त बनाउनको निम्ति हामी लागि पर्नेछौँ यति बेला अर्का अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ हेलो नारायण हजुर नारायण विटनगरबाट हजुर नेपाल हजुर डिपिजी हजुर मेरो एउटा जिज्ञासा के छ भने नि सर सांसदज्यू नमस्कार नमस्कार हजुर म डिपी नेपाल हुँ अब हामीहरूले यस्तो सवाल जवाब गरेको धेरै वर्ष भयो हाम्रा सवाल एकदम दुःख र कष्टले पीडा भरिएका हुन्छन् जवाब दिनेले कति मिठो आनन्द दिएको हुन्छ तर जनताले त के पाए त तपाईँहरूलाई मूल्याङ्कन गर्दाखेरि कस्तो लाग्छ हजुर नारायण ना अब यो सवाल प्रश्न हजुर ठिकै छ परशुरामजी जिपी नेपालजी बिराण्डाकोबाट के अरे बड़ प्रश्न गर्नुभएको थियो पक्कै पनि यहाँहरूले जति पनि यो कुराहरू गर्ने क्रममा सबै पार्टीमा आबद्ध राजनीतिक नेतृत्वहरूले विभिन्न दर्शन बोकेका नेतृत्वहरूले पक्कै पनि मिठास रूपमा चाहिने जवाफ दिनुभयो होला कार्यान्वयन गर्ने पक्षमा उहाँहरूले आज मैले जस्तै बोलेर जान्छ भोलि बोले कार्यान्वयन गर्ने पक्षमा गऱ्यो गरे गरेन भन्ने कुरा मूल्याङ्कन यहाँले बुझ्नु जरुरी छ जस्तै मैले आज यी कुराहरू गरिराख्दाखेरिमा भोलिको दिनमा यो भूकम्प पीडितको बारेमा नाकाबन्दीको बारेमा आवाज उठाएनौँ भने यदि मैले चाहिँ बोलेनौँ भने काम गरेनौँ भने आगामी दिनमा पनि यहाँहरूले मेरो मूल्याङ्कन गर्न सक्नुहुनेछ त्यस कारणले गर्दा दिवीची जहाँसम्म लाग्छ हामीले को नेताले के बोल्छ र उनले कार्यान्वयन गर्छ गर्दैन भन्ने कुरा जनताले बिल्कुलै छनौट गर्नु एकदम जरुरी छ जनताले चिन्नु एकदम जरुरी छ भोलि मैले यदि बोलेका कुराहरू गर्न सकेनौँ भने काम गर्न सकेनन् भने मिठो कुरा मात्र बोल्ने काम गरेनन् भने भोलिका दिनमा नेपाली जनताले मलाई छनौट गर्नुपर्छ चुन्नुपर्छ भन्ने छैन धन्यवाद यति बेला अर्का अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ हेलो नमस्कार हजुर नमस्कार नमस्कारबाट हजुर रोहितजी राजनीति दर्शनको दो कुरा गर्नुभयो नेपालको राजनीति दर्शन भन्यो भने लुटी खाउँ मस्ती गरौँ मात्रै छ कुनै पार्टीको कुरा गर्ने भने त्यस कारण सबै पार्टीमा गुट उपगुटको कारणले पार्टी फुट्छ आफ्नो स्वास्थ्यको लागि मन्त्री बन्नको लागि त्यस कारण तपाईँको पार्टी पनि असुद्ध छैन मैले सोध्न चाहेँ भन्दाखेरि नेपालका भूकम्पीडित त मरिरहेका थिए अहिले तपाईँको उद्योग धन्दाका मालिकहरू पनि उद्योग धन्दा चौपट भएर सडकमा भिख रहने अवस्थामा आएछन् यस्तो अवस्थामा न बिजुली न पानी न उद्योग न धन्दा नरोजगार तपाईँ र नेपालका युवालाई साउदी खाडीमा चाहिँ रगत बेच्नको लागि अनि युवतीलाई बम्बे कोठी बेच्नलाई रा गरेको हो र धन्यवाद रोहितजी पर्छु रामजी रोहितजी धन्यवाद पक्कै पनि तपाईँको यो पेट्रोलियम पदार्थको कारण र पहिला योभन्दा अगाडिका सशस्त्र द्वन्दि मधेस आन्दोलनबाट उद्योग धन्दाहरू धेरैभन्दा धेरै विस्थापित भइरहेको अवस्था छ युवाहरू विदेशीका छन् यी कुराहरू चाहिँ सत्यता हो त्यो कुरालाई तपाईँ हामी सबैले देखिरहेका अवस्था छ यो कारण केबाट भयो भन्ने कुरा तपाईँले बुझ्नु जरुरी छ हामी सबै नेपालीले बुझ्नु जरुरी छ उद्योग धन्दाहरू किन बन्द भयो युवाहरू किन बाहिर भयो भन्दै गर्दा नेपालमा राजनीतिक स्थिरता राजनीतिक थाहित्व शान्ति सुरक्षा रोजगारको स्थिति सृजना नभएको कारणबाट यस्तो भइरहेको अवस्था छ त्यो गर्नको निम्ति पक्कै पनि कुरा फेरि त्यहीँ आउँछ कि राजनीतिक स्थायित्व दिनको निम्ति हामीले के गर्नुपर्छ कस्तो मान्छेलाई छनौट गर्नुपर्छ तपाईँले छान्दै गर्दाखेरिमा तपाईँले छानेका व्यक्तित्वहरूले के अरे राज्य सञ्चालन गर्न सक्यो कि सकेन भन्ने खालको कुरा जवाब दिइदिएछ दे त्यस कारणले म के भन्न चाहन्छु भने हामीले पक्कै पनि यो देशलाई माथि उठाउनको निम्ति एउटा नेताले मात्र गर्ने कुरा होइन सबभन्दा ठुलो जनताको हातमा छ जनताले यी काम गर्न नसक्ने देशलाई कङ्गाल बनाउने खालका नेता पार्टीलाई छनौट गर्ने क्रममा विचार पुर्याउनु पर्छ किन भन्नु होला भने अब तपाईँले भनिसक्नु भएको छ कि सबै कुरा ज्ञान छ सबै कुरा तपाईँलाई थाहा छ सबै पार्टीका नेतृत्वहरू तपाईँले भने जस्तै एउटा कुर्सीको निम्ति मन्त्री खानको निम्ति कोही पनि पार्टी अछुत छैन जहाँसम्म लाग्छ तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ धन्यवाद परशुरामजी अब जस्तो तपाईँ धादिङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँलाई धादिङको समस्या के हो त थाहा छ नि होइन एकदम थाहा छ त्यो समस्या समाधान गर्नको लागि के गर्नुपर्छ पनि थाहा छ एकदम थाहा छ तर कसरी होला त त्यो काम नभएको किन होला त तपाईँको जस्तै सोच राखेका अन्य सांसदहरू पनि छन् चान। उनीहरूले पनि त्यो सोचेका होला तर काम किन हुँदैन तपाईँको अनुभव के छ ल भनिदिनुहोस् अहिले हामीले यो के अरे जहाँसम्म लाग्छ धार्दिङ जिल्ला पक्कै पनि यो सदरमुकानदेखि नजिक रहेको जिल्ला हो जहाँसम्म हामीले अपेक्षा गरेका विकास निर्माणको कामहरू हुन सकिरहेको छैन त्यसको निम्ति अब धादिङमा चारवटा गाविस सडक सञ्जालबाट जोड्न बाँकी छन् ती सडक सञ्जाल जोड्नको निम्ति हामी पक्कै पनि भनिसकेको छौँ कि अहिलेको संविधान निर्माणपछि हामी जो, जो जति पनि सातजना सभासद सांसदहरू हुनुहुन्छ हामीहरू विकास निर्माणको निम्ति कोही पनि पार्टीगत को भन्दा पनि माथि उठेर एकबद्ध छौँ र एउटा एउटा खाका तयार गरेको छौँ चार <coughs> गाविसम्म सडक सञ्जाल पुर्याउनको निम्ति कोही पनि पछाडि हाटेको छैन <coughs> दोस्रो कुरा त्यहाँका धादिङमा जुन किसिमको Uh, बुढी गण्डकीमा दार्जिलिङ र गोर्खा बिचमा बुढी गण्डकी निर्माण गरेर धादिङको मात्र नभएर नेपालको एउटा यो हाइड्रो पावर उत्पादन गरेर बाह्र सय मेगाबाट हाइड्रो पावर उत्पादन गरेर बिजुलीबाट चाहिँ अध्यारोबाट मुक्त पार्नको निम्ति सबै पार्टीका सांसदहरू पटक पटक नेपाल सरकारसँग ध्यान आकर्षण गराउनको निम्ति त्यो हाइड्रो पावर बनाउनको निम्ति जिल्लामा विभिन्न ठाउँमा गएर स्थलगत रूपमा चाहिँ नि हामीले जनताको बिचमा गएर ध्यान आकर्षण गराएको छु मन्त्रालयमा ध्यान आकर्षण गराएको छु ऊर्जा मन्त्रालयमा अर्थ मन्त्रालयमा प्रधानमन्त्री कार्यालयमा र हामीले यो विकास समितिमा समेत विकास समिति र यो जलस्रोत समितिमा समेत सभापतिहरूसँग बसेर कार्यक्रमहरू गरिसकेको छौँ खाका तयार भएको छ हामीले बजेट विनियोजन गरेर त्यहाँका जनता र सरकार बिचको तालमेल मिलाउन सक्यो भने यो बाह्र सय मेगावटको बिजुली उत्पादन गरेर दार्जिलिङ जिल्लाको सम्पूर्ण विकास गर्नमा टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएको छौँ त्यो त्यति सजिलै काम हुन्छ होला त्यो बुढी गण्डकीको काम बुढी गण्डकीको काम तपाईँको जति सजिलै यहाँले भन्नुभयो जति तपाईँको यो छोटकरीमा मैले भनेको छु त्यसमा काम गर्नुको लागि अहिले हाम्रो आगो दुई वर्ष भइसक्यो दुई वर्षसम्म एउटा प्रक्रियागत रूपमा प्रत्येक चाहिँ नि अफिसमा धाउँदा धाउँदा तपाईँको एकदम कठिन छ तपाईँ अनुमान गर्नुहोस् न बुढी गण्डकीको बिजुली अथवा त्यो विद्युत तयार हुँदा कति वर्ष लाग्ला एउटा सामान्य हामीले अनुमान गर्दा नेपालको यही अवस्थामा सामान्य नेपालको यही अवस्थामा अहिले सञ्चालन भयो भने नेपाल सरकारले हामीले मागेका बजेटहरू दियौँ भने सरकार कटिबद्ध रूपमा लागेर निरन्तर रूपमा काम गर्न सक्यो भने आठ वर्षपछि यो काम सम्पन्न हुन्छ यदि बाधा विरोध अवरोध आएन भने बाधा विरोध अवरोध आएन काम भयो काम भयो भने आठ वर्ष लाग्छ निरन्तर काम गर्दा आठ वर्षमा यो हामीले बाह्र सय मेगावाटको बिजुली उत्पादन गर्न सकिन्छ यदि बिचमा अवरोध आयो भने यी कामहरू गर्न सकिँदैन तपाईँले जुन क्वेसन राख्नुभयो पक्कै पनि यी कामहरू गर्नको लागि एकदमै कठिनाइ हुँदो रहेछ तापनि हामी राजनीतिक दलका धादिङ गोर्खाका सबै पार्टीका नेतृत्वहरू एक ठाउँमा रहँदा पनि यो समस्या आइरहेको अवस्था छ यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ हेलो हेलो हजुर कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो टेलिफोन टेलिफोन सम्पर्क टुट्न पुगेको छ श्रोता फेरि हाम्रो सम्पर्कमा भएको छ हेलो हेलो अतिथिज्यू नमस्कार नमस्कार म गङ्गा प्रसाद शर्मा नेपाली वास्तवमा हामीलाई दुःख लाग्छ लाज लाग्छ राजनीति भ्रष्ट देशद्रोही र हत्याराको संरक्षक छ चा। सरकारको आयल निगम प्रश्न तपाईँलाई सरकारको आयल निगममा तेल भण्डारण गर्ने स्थान खाली छैन ट्याङ्कर लाइन लागेर बसेको छ बजारमा कालो बजार छ त्यो बजारमा सिधै ट्याङ्कर पठाउन चाहिरहेको अवस्था छैन सरकार तपाईँ जनप्रतिनिधिको हैसियतले तपाईँ र तपाईँको पार्टीले यस विषयमा आज कुरा उठाएर हामी नागरिकले जान्ने गरी केही दिनुहुन्छ कि दिनुहुन्न पक्कै पनि यो के अरे अहिलेको सङ्कटग्रस्त अवस्थामा बजारमा कालो बजारीले व्याप्त भएको छ नेपालमा स्टोरेज गर्ने तेल भण्डारण गर्ने ठाउँ छैन भन्ने कुरा हामीले भनिरहेको अवस्था छ यहाँले जुन किसिमको सल्लाह दिनुभएको छ यहाँको सल्लाहभन्दा अगाडि पनि कुरा उठाउँदै आएको छ यस क्रममा जुन किसिमको कालो बजारीलाई अन्त्य गर्दै नेपाली जनतालाई सर्वसुलभ रूपमा लाइन बस्नु नपर्ने गरी तेल उपलब्ध गराउनको निम्ति हामी अब के अरे सरकारको ध्यान आकर्षण गराउनको निम्ति थप ऊर्जा दिनुभएकोमा यहाँलाई धन्यवाद यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ हेलो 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 मिटाबाट सञ्जय कुमार हजुर सञ्जयजी Uh, मेरो क्वेसन के छ भने हजुर म काठमाडौँबाट भरखर दुई तिन दिन भयो आएको होइन म यहाँ पहिला अहिले पनि के चर्चा चलिरहेको छ भने तराईमा संविधान सम्बन्धी गलत व्याख्या गरेर बुझाइएको छ भनेर तर अब यथार्थ के के छ तपाईँहरूको नजरमा छ जस्तै अहिले संशोधन प्रक्रिया चलिरहेको छ होइन यो त प्रश्न छ यो भ्रम हो कि यथार्थ हो र यो कुरा म काठमाडौँको कुरा गर्दैछु काठमाडौँमा के हल्ला चलिरहेछ भने मधेसीलाई अधिकार के भने हाम्रो अधिकार खोसिन्छ भने अब यो भ्रम काठमाडौँको हो कि अब, अब धन्यवाद भ्रम हो त काठमाडौँ मधेसलाई अधिकार दियो भने काठमाडौँको अधिकार खोसिन्छ भन्ने तपाईँहरूलाई लाग्यो हो जुन किसिमको प्रश्न उहाँले सोध्नुभएको छ यसको लागि म अलिकति के भन्न चाहन्छु तराईमा संविधान सम्बन्धी गलत चाहिँ प्रश्नहरू उठाएको छ भन्ने कुरा उहाँले राख्नुभएको छ अथवा बजारमा सुनेका कुरा उहाँले मलाई सोध्नुभयो मधेसीलाई अधिकार दियो भने यी कुराहरू चाहिँ के अरे अधिकार पहाडका खोसिन्छ काठमाडौँको खोसिन्छ भन्ने खाले चाहिँ नि अब बजारमा व्याप्त छन् उहाँहरूले यी कुराहरू सुन्नु भएन जहाँसम्म लाग्छ यो अहिले संशोधन पहिलो कुरो नेपाल एउटा बहुजात बहुधर्म बौद्ध बहु संस्कृतिले बसोबास गरेको देश हो दोस्रो कुरा हिमाल पहाड र तराई मिलेर बसेको देश हो त्यस कारणले जति पनि नेपाल, नेपाल का, नेपाली नेपालभित्र बसेका नेपालीहरूले समान रूपमा अधिकार प्राप्त हुँदैन तबसम्म अधिकार प्राप्त भइसकेपछि मैले यो देशमा के गर्नुपर्छ भन्ने भावनाको विकास हुँदैन तबसम्म यो देशमा कसैले पनि स्फूर्त रूपमा काम गर्न सक्दैन यो देशको विकास गर्न सकिँदैन त्यस कारणले जहाँसम्म हिमालका व्यक्तिहरूले पनि अधिकार पाउनुपर्छ पहाडका व्यक्तिले नि पाउनुपर्छ मधेसका व्यक्तिहरूले पनि जनताले पनि अधिकार पाउनुपर्छ यी अधिकारहरू बराबर रूपमा समान रूपमा पाउनुपर्छ भन्ने हिसाबले हाम्रो पार्टी राप्रभाबाट र रा मैले व्यक्तिगत रूपमा पटक पटक सदनमा कुरा उठाएको अवस्था छ ती कुराहरू रेकर्डेड छ हुँदाहुँदै हामीले के भयो भन्नुहोला भने ठुला राजनीतिक दलका नेतृत्वहरूले काङ्ग्रेस एमाले माओवादी ठुला दलका सांसदहरूले उठाएका यी यी सबैको समान अधिकार दिनुपर्छ भन्ने उठाएका कुराहरूको पनि व्यवस्था गर्नुभयो हामी साना दलहरूले उठाएका कुराहरूलाई पनि व्यवस्था गर्दै संविधान लेखनको बेलामा अहिले संशोधनमा राखेका सबै कुराहरू संविधान लेखन हुनुभन्दा अगाडि नै आएका कुरा हुन् ती कुराहरूलाई सम्बोधन नगर्दाको अवस्थामा दुई चारजना व्यक्तिको निर्णयले निर्णय गर्न असक्षम भएको कारणले गर्दा आज देशमा खरबौँ रुपियाँ चाहिँ तपाईँको के अरे घाटा भएको छ देश पचासौँ वर्ष पछाडि धकेलेको छ नेपाली जनताले दुःख पाइरहेको छ त्यो कसले गर्दा भयो भन्ने कुरा नेपाली जनताले बुझ्नु जरुरी छ कुन पार्टीका नेतृत्वले नेतृत्वको निर्णयले गर्दा यो भयो भन्ने कुरा त बुझ्नु जरुरी छ सबै पार्टीका नेतृत्व सबै पार्टीका सांसदलाई गाली गरेर मात्र हुँदैन कसले कसको पक्षमा बोलिरहेछ भन्ने कुरो बुझ्नु जरुरी छ त्यस कारणले अहिले उहाँहरूले बुझ्नुभयो कि खरबौँ रुपियाँ चाहिँ नि के अरे घाटा भइसकेपछि नोक्सान भइसकेपछि देश पचासौँ वर्षपछि धकलिसकेपछि पचासौँजना मान्छे जनता मरिसकेपछि यताका जनताहरूले पुरा चाहिँ नि अब नाकाबन्दीको प्रभाव परिसकेपछि बल्ल ती कुराहरू संशोधन हुनुपर्छ भन्ने खाले हिसाबले आउनुभएको छ यस्ता खालका कुरो आउँछ भन्ने कुरा त हामीले पहिला नै बोलिसकेका कुरा हुन् र भनिसकेका कुरो हुन् मधेसको कुरा मात्र होइन नेपालमा रहेका सबै जातिले बराबर रूपमा अधिकार पाउनुपर्छ भन्ने पक्षमा छन् यो संविधान संशोधनको कुरा अहिले आइरहेको छ यो संशोधनको कुरामा अहिले सरकारबाट र अब यो दलहरूले संशोधन सफल पारेर गर्न सक्यो भने धेरै कुराहरू समेट्न सक्नेछन् यो बेलामा हामीले अधिकार माग्ने मित्रहरूले पनि धेरैभन्दा धेरै हामी महत्त्वकाङ्क्ष भएर माग्नु हुँदैन सबै नेपालीले पस्न सक्ने खालको अधिकारको निम्ति हामीले लड्नुपर्छ संशोधन मार्फतबाट जुन चिङको कुरा छ समानुपातिक समावेशीका कुरा हुन् राज्यका हरेक अङ्ग र निकायमा समानुपातिक समावेशी दिनु भनेको यो कसैलाई बढी दिने र कसैलाई घडी दिने भन्ने नै होइन यो चाहिँ नि बराबरी रूपमा हामी नेपाली बराबरी रूपमा अधिकार पाउनुपर्छ भन्ने कुरा हुन् त्यसले गर्दा तपाईँ मधेसी मोर्चा र मधेसी जनतालाई समावेशी रूपमा अधिकार दिँदाखेरिमा काठमाडौँको पहाडको तामाङको क्षेत्री वाहनको अधिकार खोज्ने भन्ने कुरा हुँदैन त्यस कारणले गर्दाखेरिमा यो कुरामा तपाईँले त्यति चिन्ता लिनु पर्दैन संशोधनपछि सबै समस्या समाधान हुन्छ यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ हेलो माननीय सांसदज्यू जोजलपा जोजलपा म विश्वनाथ श्रेष्ठ सामाकुशीबाट हाँस्नु भयो है यहाँको प्रश्नमा यहाँ संशोधनको कुरामा ठुक्क हुन बस्नुहोस् भन्ने खालको कुरा बुझेँ मैले होइन अब संशोधनमा संशोधन थप भइरहेछ संशोधन ठप भइरहेछ कति संशोधन थप्दै गइरहेछ थाहा छैन अझ बिहानसम्मको कुरा मैले लिएर होइन अब यहाँले मलाई यो जिज्ञा यो प्रश्नको उत्तर स्पष्ट रूपमा दिनुहोस् कि अन्तरिम संविधानको धारा एक सय अडतिस क जो जोले लेखेका हुन् उनीहरूले नै यो नयाँ संविधान भनेको लेखेका हुन् हो कि होइनन् सबै सब राजनीतिक दलको समर्थन भएको अन्तरिम संविधानको धारा एक एक सय अडतिस क हो कि होइन अब यहाँले पनि पक्कै पनि धेरै पल्ट पढ्नु भएको होला म यहाँलाई प्रश्न गर्न चाहन्छु अहिले यो संशोधन प्रस्ताव पारित भयो भने सबैले स्वीकृत गर्यो भने के यहाँले निर्धक्क भएर यो देश विकास अब देश मा मा देश मा हुन्छ देशमा शान्ति हुन्छ भनेर भन्न थाल्नु भयो भने म विश्वास गर्दिनँ यो अन्तरिम संविधानको धारा एक सय अडतिस क ख गलाई जीवन्त नभएसम्म यो देशमा शान्ति हुँदैन अशान्तिको जिम्मेवारी तपाईँहरू जस्ता नेताले गरेको हो भनी आरोप लगाउँदा कस्तो स्पष्टीकरण दिनुहुन्छ धन्यवाद धन्यवाद विश्वनाथ श्रेष्ठज्यू तपाईँले अन्तरिम संविधानका कुरा उल्लेख गर्नुभयो या सम्झाउनुभयो जहाँसम्म लाग्छ जति पनि अहिलेका द्वन्दहरू मचिरहेका छन् अन्तरिम संविधानमा उल्लेख गरेका कुराहरूलाई कटौती गरेर संविधान लेखेको कारणबाट त्यसमा सकि मैले पनि हस्ताक्षर गरेको हुँ त्यसमा मैले फरक मत राख्दै हस्ताक्षर गरेको थिएँ अन्तरिम संविधान बमोजिम अन्तरिम संविधानको मर्म र भावना बमोजिम हामीले चाहिँ लेख्न सकेनौँ भने देश भोलि दुर्घटनामा जान्छ यो अवस्थामा आउँछ भन्ने कुरा मैले पटक पटक उठाइसकेको अवस्थामा यहाँले पनि एउटा यो कुरालाई धारासहित उल्लेख गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु जहाँसम्म लाग्छ चा। नेपालको नेपाली जनताहरू विभिन्न किसिमका भावनाहरू बोकेका विभिन्न किसिमका पार्टीमा आबद्ध रहेका विभिन्न किसिमका दर्शनबाट प्रभावित भएका व्यक्तित्वहरू भएको हुनाले संविधानले दिएका सबै कुरा जति पनि के अरे संशोधन गरे पनि पहिलो कुरा संविधान संशोधन गर्न सक्ने एउटा यो संविधान रहेको छ त्यसकारणले जति पनि भावनाहरू नसक्ने टिका छन् ती कुरालाई संशोधन गर्दै लाने कुरा हुन् पहिलो कुरा जहाँसम्म यो संविधान के अरे संशोधन अहिले आएका संशोधन गर्दैमा सबै कुराको संशोधन गर्नु नपर्ने देश विकास हुन्छ भन्नेतिर होइन कि मेजर कुरोमा संशोधन गरेर जान सक्यो भने मूल मुद्दामा संशोधन गरेर जान सक्यो भने धेरैभन्दा धेरै अब देश विकास निर्माणकोतिर चाहिँ नि लाग्नुपर्छ संविधानमा मात्रै बसिराख्ने खे टाइम समय खेर नफालिकन देश विकास निर्माणतर्फ पनि लाग्नुपर्छ है भन्ने कुरा मैले राख्न खोजेको संविधान संशोधन गर्दैमा सबै कुरा चाहिँ नि सम्बोध सम्बोधन हुन्छ भन्ने होइन कि अहिलेको जटिल समस्या सम्बोधन हुन्छ त्यसपछि धेरैभन्दा धेरै कुराहरू नसमेटिएका छन् ती समेट नसमेटिएका कुरालाई बिस्तारै सम् संशोधन गर्दै हामी अगाडि बढ्नुपर्छ धन्यवाद तपाईँ एउटा सांसद हुनुभन्दा पहिला तपाईँलाई जति लागेको थियो नि म संविधान सभा संसदमा गएर यति गर्छु जनताको लागि यो यो काम गर्छु भन्ने जुन लागेको थियो नि अहिले सांसद भएर आउँदा के लाग्छ एउटा सांसदले कति काम गर्न सक्ने रहेछ भन्ने लाग्यो जहाँसम्म लाग्छ जति पनि अहिले जिज्ञासा राख्ने र बाहिर रा, सांसदभन्दा बाहिर रहेका रा व्यक्तित्वहरूले राख्नुभएको क्वेसन सबै प्रश्नहरूको म सम्मान गर्न चाहन्छु सबै प्रश्नहरूको मैले स्वीकार्न चाहन्छु कि जति पनि हामीले भनेका छौँ यो ठाउँमा पुगिसकेपछि म यो गर्न सक्छु यो भन्छु यसरी चाहिँ नि अब नियमहरू बनाउँछु भन्ने खालको भावना मसँग थियो नभएको होइन जब त्यो ठाउँमा पुगिसकेपछि हामीले संसदभित्र पुगिसकेपछि एउटा पार्टीगत रुल पनि अवलम्बन गर्नुपर्ने हुन्छ संसदभित्रका नियमलाई पनि अवलम्बन गर्नुपर्ने हुन्छन् सँगसँगै हामीले बोल्दाखेरिमा जहिले जहिले पनि तपाईँको त्यो ठाउँमा बोल्न पाउने कुरा हुँदैन पार्टीलाई दिएको टाइम हुन्छ त्यो टाइमलाई सदुपयोग गर्नुपर्ने हुन्छन् अर्को पार्टीसँग मिलोमतो गरेर काम गर्नुपर्ने हुन्छ त्यस कारणले धेरै विचारधाराहरूको विचारधाराहरू बोकेका पार्टीहरू बिचमा समन्वय गरेर वार्ता गरेर निष्कर्ष निकालेर मात्रै सबै नेपाली जनताले स्वीकार्न सक्ने कुरो निकाल्नु पर्दाखेरिमा एकदमै गाह्रो छ सबै मैले भनेको कुरा मात्र लागु हुन्छ भन्ने छैन संविधान लेखन गर्दै गर्दा संविधान लेख्दै गर्दा कतिपय कुरोमा मैले फरक मत राखेर मैले संविधानमा सही गरेको छु त्यसले गर्दा मैले भनेको कुरा मात्रै हुन्छ भन्ने छैन धेरैभन्दा धेरै कुराहरू सम्बोधन पनि भएको छ हजुर हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो हाम्रा श्रोताका जिज्ञासा मेटाउने कोसिस गरिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मलाई इमेज इमेजएफएमले मेरो अहिलेको समसामिक विषयको बारेमा मेरो मबाट दुई चार शब्द राख्ने मौका दिनुभयो यसको लागि इमेज एफएम परिवारलाई म मुरीमुरी धन्यवाद दिँदै जति पनि प्रश्न गर्नुभएका श्रोताहरूलाई यहाँहरूले राख्नुभएको जायज मागहरूलाई म एकदम सम्मान गर्दै बिदा चाहन्छु धन्यवाद श्रोता आजको कार्यक्रममा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं संसदीय दलका प्रमुख सचेतक परशुराम तामाङसँग कुराकानी गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकिसकेको छ प्राविधिक मित्र बुकेशलाई धन्यवाद भन्दै म सञ्जीव विदा चाहन्छु हामीलाई सुन्दै रहनुहोला नमस्कार